घोष तामाङ तपाईँहरूको समक्षमा फेरि पनि यस्तो कार्यक्रम लिएर आइरहेको छु जसमा कि म अहिले हालैमा यो टेन्डुङतर्फ लागिरहेको छु जसमा चाहिँ आज रामनवमीको पावन अवसरमा तपाईँहरूको समक्षमा विभिन्न त्यहाँको गतिविधिहरू लिएर तपाईँहरूलाई के कस्तो भइरहेको छ त्यहाँको यस विषयमा तपाईँलाई जानकारी दिनुको लागि म टेन्डुङतर्फ लागिरहेको छु जसमा बाटोमा भेटेको हामी जति पनि भक्तजनहरू उहाँहरू जति पनि दर्शन गर्नु जानुहुने भक्तहरूसँग केही कुराहरू तपाईँहरूको समक्षमा कुरा राख्दै टेन्डुङतर्फ लागिरहेको छु ल दर्शक दिल आउनुहोस्। गान्तोकबाट अहिले कहाँ बस्नु गान्तोकमा बस्नुहुन्छ हजुर बिहान कति बजीतिर यसो तपाईँ टेन्डुङतर्फ लाग्नु भएको हामी चाहिँ 4:30 मा भनेपछि कहाँदेखि हिँड्नु भएको होला यहाँ दामथाङबाट हजुर 8:15 तपाईँ यो जुन चाहिँ टेन्डुङ जानुभयो है यसभन्दा अगाडि तपाईँ जानुभएको थियो पहिला म गएको म उहिले यहाँ गुफा बसेको कति वर्षतिर होला त्यति बेला यो कमसेकम म त्यति बेला अब 13-14 वर्ष थियो होला अहिले अब 47हरूतिर 2 वर्ष कम्ती छ र पनि तपाईँले है त्यति बेला जानुभएको रहेछ र पनि अझै जोसमा तपाईँलाई त्यो डाँडामा पुग्ने इच्छा हुनुहुँदो रहेछ म आइरहन्छु नि त्यहाँबाट पछाडि गुम्बा हामी आफै बनाएको हामी माटो तानेर देखभाल गरेर हाम्रो गुरुबाउले उसले टिबिट गएर आएपछि गुम्बा बनाउने पहिला त काठकोमै हामी बसेको हजुर त्यस बेलाको जुन चाहिँ टेन्डुङ जाने एउटा रामनवमीको पावन अवसरमै जान्छ प्रायः जस्तो है त्यति बेला चाहिँ आउँथ्यो रामनवमीमा यसरी चारैपट्टिबाट आउँथ्यो नि फुल टिप्नु टेन्डुङ मेला जस्तो घुम्नु विशेष गरेर नि तपाईँको त्यस बेलाको जुन चाहिँ यो रामनवमीको यात्रा र अहिलेको यात्रामा के फरक पाउनु भयो तपाईँले आज यसरी जानुहुँदाखेरि पहिलाभन्दा चाहिँ अहिले धेरै डेभलप भयो चारैपट्टिबाट मान्छे आवत जावत गर्नु थाल्यो उहिले चाहिँ एकदम नै घर जङ्गलै थियो भालु हुन्थ्यो उहिले अन्त आउनु सक्दैन थियो केटाकेटी कम्ती मात्रामा अलिक ठुल्ठुलो जवानहरू चाहिँ आउनुहुन्थ्यो उता बर्मेको बाटोबाट नि आउँछ उता नाम्ची मन्डामको बाटो पनि आउँछ यो दामथाङ 3वटा बाटो छ यहाँ 3पट्टिबाटै आउनु जानु गर्छ विशेष गरेर नि तपाईँको त्यति बेला कस्तो कुन अवस्थाको मान्छेहरू यहाँ दर्शन गर्न आउँथ्यो र अहिले प्रायः जस्तो मैले देख्दैछु अहिले जुन चाहिँ यङ भाइहरू बहिनीहरू आउँदैछ यसमा तपाईँ के भन्नुहुन्छ त्यति बेला चाहिँ यस्तो यङ जेनेरेसनको नानीहरू चाहिँ आउँदैन थियो आउनु पनि सक्दैन थियो घर जङ्गलले गर्दा डरसरी थियो नि त बाघ भालु अन्त उहिले चाहिँ त्यो त्यागेर आउने अलिक जवान मान्छे बुढो मान्छेहरू बेसी आउनुहुन्छ तपाईँ बोल्नु हुँदै भयो भने यो टेन्डुङमा चाहिँ कहिलेदेखि पूजा गर्नु थालेको र कहिलेदेखि यसरी मान्छे जानु थालेको तपाईँले के यसको अलिकति जानकारी पाउन सकिन्छ मैले जानकारी त हाम्रो गुरुजीहरू बस्दा चाहिँ त्यति बेला चाहिँ गुफा बस्दाखेरि चाहिँ गर्थ्यो यो कमसेकम 52-53 सालतिरको कुरा हो हाम्रो टेन्डुङ घुम्छन् भन्ने पेमा छेउ मात्रै बसेर गुफा बस्थ्यो 3 सानो सानो गुफा भएको थियो
त्यसैमा गएर बस्नुहुन्थ्यो। पछाडि अन्त ऊ टिकट गएर आएपछि चाहिँ यहाँ 5 एकड़ जमिन चाहिँ सिक्किम महारानीले चाहिँ हाम्रो बुझीले चढाएको टेन्डोङ होमस्टे मन्दिर त्यहाँ मान्छे उसलाई चढाएर त्यहाँबाट फेरि टिकट जान्छु भन्दा चाइनाको लडाइँ हुन्छ लामा तिमी टिकट नजाऊ यहीँ बस भनेर जमिन काटेर उसलाई दिएर चाहिँ यहाँ फेरि गुम्बा बनाएर बस्नु। तपाईँलाई आज कस्तो अनुभव भइरहेको छ? तपाईँ यो बाटो हिँड्नु भएर जुन चाहिँ आज जानुहुँदैछ टेन्डोङ कति अब अन्तरालमा तपाईँ बेला बेला जानुहुँदो रहेछ, तपाईँलाई कस्तो अनुभव भइरहेको छ? एकदम मलाई त खुसी लागेको छ। अहिले धेरै राम्रो भएको छ। यसको बिचबिचमा म आइरहन्थेँ नि यहाँ पूजाहरू के गर्दा। अन्त योपालि चाहिँ उहाँ धर्मशालामा बस्ने एउटा लिम्बुछे आउनु भएको छ। हाम्रै माथि गान्तोक गुम्बामा बस्नुहुन्थ्यो, उहाँले अहिले यहाँ वाङ दिनुहुने। त्यसले गर्दा मलाई चिठी पठाउनु तपाईँ यहाँ उपस्थित हुनिदिनुहोस् है भनेदेखि होइन म त्यसै पनि आउने नै हो, तपाईँले बोलाउनु भएको छ राम्रै हो भनेर चाहिँ अन्त फेरि हामी परिवारै लिएर हिँडेको। हुन्छ, हवस्, धन्यवाद तपाईँलाई। पहिला आउँदाखेरि चाहिँ यसमा जुन चाहिँ आज टेन्डोङको यसमा तपाईँ फर्केर आउनु भएको या जाँदै गर्नुभएको अहिले? मेरो त्यो कन्फर्म छैन, म गएकै छु अहिले, फेरि तल दामथाङ पुगेर फेरि फर्किन्छु म। हो हजुर, यस टेन्डोङमा चाहिँ तपाईँहरूको चाहिँ यसमा के भूमिका छ? तपाईँले यसमा के गर्नुहुँदैछ? तपाईँको वन विभागबाट हुनुहुन्छ होला सरहरूले? हामी यो एउटा बाटो बनाउँदैछौँ, ब्रिक्स सर्फेस फुटपाथ तल दामथाङदेखि अहिले टेन्डोङमाथि डाँडामै पुर्याएको छ। अहिले तपाईँहरू हेर्दै जानुहोस्, अरूलाई पनि सोध्नुहोस् यो बाटो कतिको कम्फर्टेबल छ छैन हो। र अहिले चाहिँ हामीले मोरलेस कम्प्लिट गरिसकेको छ बाटो। यो बाटो बनाउनुमा तपाईँहरूलाई कति टाइम लाग्यो र यो कति डिस्टेन्स छ? कहाँदेखि सुरु गर्नुभएको यो? यो चाहिँ हामीले दामथाङदेखि माथि टेन्डोङसम्म 6.7 किलोमिटर छ टोटल। यो डल्लै ब्रिक्स सर्फेस फुटपाथ 6 फिट विथ छ यसको हो। अन्त यो चाहिँ हामीले 2005-06देखि थालेको। 5-6मा फर्स्ट फेज गऱ्यो, 6-7मा हाम्रो फन्डको अलिक कमीले गर्दा काम गरेन, हामी 1 वर्ष ग्याप बस्यो। 7, 8, 8, 9, 9, 10, 11, 12, 12, 13 हुँदैछ अहिले। 12, 13 को पनि हुँदैछ, त्यो चाहिँ माथि डाँडामै हुँदैछ काम अहिले। यो जुन चाहिँ तपाईँको फन्ड भन्नुभयो नि, यो कहाँ कुन फन्डबाट गर्नुभएको र कति लागतको यो जुन चाहिँ यो फुटपाथ बनाइएको हो? यो चाहिँ यस्तो भएको छ, यो चाहिँ फन्ड पार्टिकुलरली यहीबाट दिएको छ भन्ने फिक्स छैन। अब डिपार्टमेन्टमा जुन बाट फोन छ त्यो चाहिँ कहिले कन्टिन्यू दिँदैछ डिपार्टमेन्टले। र अब हामीले 2005-06मा गर्दाखेरि लेबर रेटै 3 पल्ट बढिसक्यो यो हामीले बाटो थालेकिन। अन्त अब योपालि चाहिँ हामी लास्ट फेज छ र यसको टोटल चाहिँ 1,67,00,000 थियो। अहिले चाहिँ त्यो लेबर वेजेसहरू बढेर गएर चाहिँ 2 करोड एबभ भइसकेको छ र पनि अझै कम्प्लिट भएको छैन हाम्रो काम। जुन चाहिँ यो फुटपाथ देखिँदैछ नि तपाईँको, यसमा मात्रै एउटा ब्रिक्स एउटा इँटाको मात्रै देखिँदैछ, यसमा यसको के खास यसको महत्त्व चाहिँ के छ तपाईँको? यसमा चाहिँ पुरै इको फ्रेन्डली छ, यसमा सिमेन्टेड वर्क्सहरू छैन, इको फ्रेन्डली छ। अनि बाटोमा हामीले सानो सानो बस्नेहरू पनि ढुङ्गाकै इको फ्रेन्डली नै बनाइदिएको छौँ मान्छेलाई। अब योपालि चाहिँ यो हामीलाई चाहिँ एउटा हामीले प्रपोजल बनाएर पठाउँदैछौँ। पानीको चाहिँ पुरै समस्या छ, डाँडामा पानी छैन। पानीको लागि अहिले हामीले पम्पिङ गरेर आजको त्यो मान्छेहरूलाई त सल्भ गर्दैछौँ। अब फर्दर पनि हामी त्यसै गरौँ भनेको, वाटर हार्भेस्टिङ गर्दैछौँ अहिले चाहिँ हामी कन्टिन्यू। विशेष गरेर आज तपाईँको जुन चाहिँ रामनवमीको पावन अवसरमा जुन चाहिँ भक्तजनहरू जति पनि अब यहाँ मान्छेहरू है दर्शनको लागि टेन्डोङ जाने गर्दछ, यसमा तपाईँहरूले ठाउँ ठाउँमा यसरी होइन एउटा
फोहोर मैलाको एउटा सङ्कलन गर्ने ठाउँ एउटा एकीकृत गर्ने ठाउँहरू बनाउनु भएको छ यी तपाईँहरूको पक्षबाट हो? हजुर हाम्रै पक्षबाट गरेको छौँ। हामीले जस्तै यस्तो पम्पलेटहरू लगाइदिएको छौँ, बाटो बाटोमा डोकोहरू राखिदिएको छौँ, त्यो चाहिँ कागजहरू बाहिर नजाओस्, प्लास्टिकहरू बाहिर नजाओस् भनेर। विशेष गरेर यो टेन्डुङलाई चाहिँ तपाईँले किन फोकस गर्नुभएको? यो चाहिँ अब यो साउथ सिक्किमको चाहिँ मेन ठाउँ हो। यो अब जस्तै मैनाम र टेन्डोङ दुईवटा मात्रै छ साउथ सिक्किममा। अन्त यो साउथको चाहिँ अब नाम्चीको यो मुटु हो टेन्डोङ चाहिँ। यति डरलाग्दो भर्जिन फरेस्ट छ यसलाई चाहिँ हामी यही पाराले प्रिजर्भ गरेर लानुको लागि गर्दैछौँ। फरेस्टको पक्षबाट तपाईँहरू के भन्न चाहनुहुन्छ? जति पनि उहाँहरू दर्शन गर्न जानुहुन्छ बाटोमा यसरी फोहोर मैला यस्तोसँग नगरोस् है, तपाईँले यसमा यहाँ अब वन जङ्गलको पशु पक्षीहरूको एउटा सुरक्षा एउटा तपाईँहरू फरेस्ट विभागको हुनको नाताले तपाईँ के भन्नुहुन्छ? हामीले त्यही बाटो बाटोमा हामी स्लोगनहरू पनि लेखिदिएको छौँ हो सबैतिर। अन्त हाम्रो मान्छेहरू छ, गार्डहरू बसेको छ, उहाँहरूलाई सम्झाउँछ जाँदाखेरि अलिक साइलेन्सली जानु, बाटोमा फोहोर मैलाहरू नगर्नु, किनभने यो एउटा भर्जिन फरेस्ट छ। फेरि माथि तीर्थस्थल छ ठुलो, अहिले लामा 3-4 दिन भयो पढाउनु हुँदैछ माथि डाँडामा तामाङ एसोसिएसनले, र त्यति नै छ अहिले चाहिँ। सरको अब पक्षबाट अन्तिममा है तपाईँले फरेस्ट विभागबाट जुन चाहिँ वन विभागबाट तपाईँहरू के भन्न चाहनुहुन्छ? तपाईँहरू के मेसेज दिन चाहनुहुन्छ यस विषयमा चाहिँ? वन विभागबाट हामी यसो भन्छौँ यहाँको गाउँलेलाई चाहिँ अब सबैभन्दा राम्रो होस् भनेर। यो अब दामथाङको लागि गोरीखाने ठाउँ हो, यो चाहिँ एउटा ट्रेकिङ रुट छ। अब आज मान्छे हेर्नुहोस् 5-6 हजार छ माथि अब इन्फ्रास्ट्रक्चरहरू बनिँदैछ के इको फ्रेन्डली टाइपले। अब यिनीहरूमा चाहिँ उहाँहरूले चाहिँ गरी खाओस्, राम्रोसँग दोकानहरू चलाओस् भनेर हामी जीविकोपार्जनमा चाहिँ नि नेपालीमा अब त्यो गर्दैछौँ। हुन्छ सर, तपाईँलाई धेरै धेरै धन्यवाद। हुन्छ, थ्याङ्क यू। दर्शकवृन्द, म अहिले हामी यहाँ हिँडेको लगभग 1.5 घन्टा भइरहेको छ है। यसमा बाटोमा जे जति हामीले हाम्रो भक्तजनहरूसँग बातचित गर्न सक्यौँ र कोही हामीले एकजना वन विभागको कर्मचारीसँग पनि तपाईँहरूसँग उहाँ के कस्तो छ, यहाँ खर्च के छ भनेर गतिविधिहरू देखायौँ भने अब यो छोटो विराम तपाईँको होइन मेरो, यो लगभग किनभने 1.5 घन्टा भएको यात्रा अब करिब पुग्न लागेको छ। दर्शकवृन्द तपाईँहरूलाई फेरि पनि टेन्डुङको हालखबर लिएर फेरि पनि आउने छु। तपाईँसँगको लागि यो बाटोमा के कस्तो छ हेर्दै जानु। सर कहाँदेखि आउनु भएको सर? यसो अहिले आज टेन्डुङमा यसो रिम्पोछे आउनु भएको छ अरे, साथसाथै चैते दसैँको उपलक्ष्यमा यसो घुमिहेरौँ भनेर। यो तपाईँको कहिले प्रथमचोटि हो या? हजुर, पहिला एकपल्ट आजभन्दा 21-22 वर्ष अगाडि एकपल्ट आएको थिएँ बुढामासँग पहिला नि। आज आफ्टर 22 इयर्स आज आउनु हुँदैछ तपाईँ। यसमा तपाईँलाई कस्तो के फरक लाग्यो तपाईँलाई यो जुन चाहिँ? त्यति बेला त यस्तो थिएन नि, यस्तो कहाँ अब कुनै पल्लो बाटो आयो कि यो बाटो पनि अब रफ एकदम खतम। अब अहिलेको त अब हाम्रो के भन्नु, यो गभर्मेन्ट आइकन चाहिँ एकदम
फुल डेभलप एकदम राम्रो खुसी लाग्यो मलाई चाहिँ र त्यो अलिकति आभास गर्दै हिँड्दैछ क्या यसरी तपाईँ यसरी बिहान कति बजीदेखि हिँड्नुभयो है यसरी अब तपाईँ टेन्डुङको लक्ष्य लिएर हिँड्नु हुँदैछ आज हजुर जुन चाहिँ आज यो रामनवमीको पाउन अवसरमा है एउटा पवित्र स्थल मानेर तपाईँ जानुहुँदैछ अब तपाईँले तपाईँ कस्तो चिताएर उहाँ जानुहुँदैछ तपाईँले हजुर उहाँ अब यस्तो नि अब वर्ष दिनमा एकपल्ट टेन्डुङको दर्शन गरिन्छ है पहिलादेखि अब लेप्चा भाषामा भन्दा पनि टेन्डुङ लोरङ त्यो पनि एउटा इम्पोर्टेन्ट छ अरे त्यस्तै प्रकारले हाम्रो हिन्दू धर्म अवलम्बी मुताबिक चाहिँ र एउटा चैत्य दसैँ यो यानि कि रामनवमी यसमा चाहिँ सबै थरीको सबै जात जाति धर्म सबै मिलेर चाहिँ हामी त्यहाँ गएर चाहिँ एउटा आराधना गर्ने गर्छौँ र साथसाथै यसमा धेरै खुसी हुनुपर्छ उहाँको दर्शन पनि र यो हुँदा सबैको जमघट पनि हुने यही हौसला लिएर गुरामा अति थाक्नु भएको जस्तो छ गुरामा यसमा जुन चाहिँ लक्ष्य लिएर जानु भएको छ तपाईँ त पुग्नु नै हुन्छ अवश्य नै जुन चाहिँ यो टेन्डुङको जुन रामनवमीको पाउन अवसरमा तपाईँ कुन चाहिँ लक्ष्यले अब कस्तो प्रकारले अब खोजेर चिताएर जानु भएको छ तपाईँले जुन चाहिँ अब सरले भन्नुभयो है सरले 2 चोटि आउनुभयो त्यो बादमा तपाईँहरू चाहिँ अब जुन चाहिँ अब एउटा दाम्पत्य जीवनमा तपाईँ अरू योभन्दा पहिला पनि आउनु भएको सेकेन्ड टाइम त्यस बेलाको र अहिलेकोमा के फरक छ बाटोहरू चाहिँ अब राम्रो थिएन अहिले चाहिँ अब यहाँ सिमेन्ट लगाएको चाहिँ सायद डिफ्रेन्ट होला यो एकदमै इको फ्रेन्डली बाटोहरू छ है सुविस्ता छ अहिले चाहिँ अब हिँड्न नसकेका पनि बिस्तारै बिस्तारै चाहिँ बुढाबुढी पनि पुग्न सकिरहेको छ जुन चाहिँ यो रामनवमीको दिनै माथि पुग्नुपर्ने भन्ने एउटा प्रथा छ एउटा मान्छे यो चलन छ त्यस्तो गर्दै आएको छ है सालमा एकपल्ट जाँदैछ यसमा के त्यसो अलिकति तपाईँको के जानकारी छ किन गइएको कसो हामीलाई त अब रामनवमीमा चाहिँ उहिलेदेखि नै अब रामनवमीको दिन मात्रै उहिलेको बाबुबाजेहरू पनि अब यहाँ गएर चाहिँ एकपल्ट पूजा गर्थ्यो अरे आजको दिन चाहिँ त्यहाँमाथि पूजा गर्दछ अरू रामनवमीको दिन मात्रै आउनुपर्छ भन्ने छैन अरू बेला पनि आउनु सकिन्छ तर अब आजको दिनमा चाहिँ थुप्रो मान्छे हुन्छ है र अरू बेला चाहिँ हामी एक्लै एक्लै डर हुन्छ नि अब बाटोहरू लाग्ने हो अहिले चितुवाहरू पनि अब यतातिर पुरा छ भने त्यो डरले चाहिँ अब अरू बेला चाहिँ आइँदैन विशेष गरेर यसपालि जुन चाहिँ बाटोमा आउँदै हुँदाखेरि तपाईँले कस्तो प्रकारको जुन स्टेजको मान्छेहरू चाहिँ यहाँ यात्राको लागि जानुहुँदैछ कस्तो यसपालि चाहिँ अरू बेला सानो नानीदेखि उयोहरू बुढाबुढी सबै किसिमको मान्छेहरू चाहिँ जानुहुँदैछ अब कोही पूजाहरूले होला कोही इन्जोयमेन्टको लागि होला अब हामी पनि पूजा पनि साथै यो वन जङ्गलहरू यतै हो अब सधैँभरि अब यस्तो हिँड्दैन होइन अन्त आज चाहिँ एकदमै आज चाहिँ इन्जोय गरिरहेको हवस् त तपाईँको बेला बेलामा चाहिँ अब यो अब आज हामी भन्दै हामीलाई एउटा कुरा यो ठाउँमा चाहिँ टेन्डुङमा चाहिँ यो हिलिङहरू होइन बाटोहरू रोड आएपछि यस्तो खाले चाहिँ हुँदैन त्यसरी खुट्टाले हिँडेर जाने बाटो चाहिँ के अरे अब यो चाहिँ सधैँभरिको लागि चाहिँ अब यो रोडहरू आएर चाहिँ यस्तो खाले हवस् त कुरामा तपाईँ अब मुस्किलले जानुहुँदैछ त्यो बेला लाठी टेकेर हो हवस् त तपाईँको उभिएको छु म टेन्डुङमा आइपुगेको छु भर्खर मात्र आइपुगेको हामीलाई लगभग 2 घन्टा जस्तो लाग्यो यहाँ आइपुग्नमा र दर्शकवृन्द अब यहाँ के कस्तो छ टेन्डुङको हालचाल के छ के अब यहाँ कति मान्छेहरू जमघट भएको छ यसमा उहाँहरूसँग एकदम बातचित गर्नेछौँ र अवश्य नै तपाईँलाई उहाँ के भइरहेको छ कति भइरहेको छ उहाँ कस्तो मान्छेहरू आइएको छ होइन उहाँ के भक्तजनहरू कतिको मात्रामा भिडहरू छ यसको जमातहरू लिएर तपाईँको समक्षमा आउने नै छौँ र त्यहाँ के कस्तो भइरहेको छ त्यो सम्पूर्ण विवरण तपाईँहरूलाई अवश्य नै देखाउनेछु र दर्शकहरू यसमा के चाहिँ
तपाईँहरू कहाँदेखि आउनुभयो होला है यही नाम्चीबाट आएको नाम्चीबाट कति बजी हिँड्नुभयो बिहान अनि 8 बजी हिँडेको नाम्चीबाट 8 बजी है तपाईँले योभन्दा पहिला कतिखेर पाउनु भएको यो ट्रेनिङ दुईपल्ट दुईपल्ट पहिला स्कुल डेजमा र एउटा चाहिँ दुईपल्ट साथीसित हजुर यसमा के फरक के पाउनु भयो पहिला त्यति बेला आउँदा र अहिले त्यति बेला आउँदा चाहिँ अब फुटपाथ थियो होइन सानो अलिक अप्ठ्यारो बाटो थियो अहिले राम्रो प्रकारको बनाएको छ क्या के भन्छ उयो टायरसँग इँटाहरू लगाएर मजाले घुमाएको थियो एकदमै ठाडो थियो नि त बाटो गर्दाखेरि अप्ठ्यारो थियो त्यति बेला झन्झनै फर्क्यौँ नि बाटैबाट हो अहिले चाहिँ अब राम्रो चाहिँ आइपुग्यौँ राम्रोसँगले तपाईँले यो ट्रेनिङमा नि तपाईँको जुन चाहिँ अहिले रामनवमीको बेलामा मात्रै आउने गर्छ प्रायः जस्तो है अरू बेला त आउँदैन प्रायः यसमा नि तपाईँहरू खास तपाईँको विचारमा चाहिँ यसमा के खासको रहस्य चाहिँ के छ होला यहाँ यहाँनिर त्यस्तै त हामी अब सानैदेखि अब सुनेको चाहिँ रामनवमीमा चाहिँ जानुपर्छ फुल टिप्नु जानुपर्छ भनेको चाहिँ त्यो मात्रै याद छ हामीलाई त हो त्यसै अब अहिले चाहिँ यो पछाडि गज टावरहरू भयो यसो गुम्बाहरू है अहिले चाहिँ अब यसरी गुम्बाहरू यसरी लामहरू पर्छ त्यति बेला चाहिँ लामो यसरी लामो पूजाहरू भएको जस्तो लाग्छ अब एउटा गुम्बा थियो है त्यहाँनिर लामाले पूजा गर्छ त्यसमा आएर हामी दर्शन गर्छौँ अन्त यसै त यसरी साथीभाइहरू मिलेर त्यसो यसमा तपाईँहरूलाई अब कति कुरा होइन कतिवटा सुविधा हुन्छ कतिवटा असुविधा हुन्छ असुविधाको कुराहरू चाहिँ के छ तपाईँलाई तपाईँले मनमा नलागेको कुरा के हुनु पर्थ्यो यहाँ के नहुनु पर्थ्यो यहाँनिर पानीको चाहिँ एकदमै सही समस्या छ त्यसलाई त्यसरी टोइलेटहरू उयो गरेर बनाइदियो भने अलिकति यताउता गेस्ट हाउसहरू बनाइदियो चाहिँ एकदमै राम्रो कति बेला भिजै आएर बस्ने भने कति अब प्रब्लमै छ है सुख सुख बस्नु भएछ भनेको तर पनि यसरी अलिकति गेस्ट हाउसहरू बनाइदियो चाहिँ धेरै राम्रो अन्त विशेष चाहिँ पानीको रहेछ पानी टोइलेट बाथरुम चाहिँ अलिक म्याक्सिमम् बनाइदियो चाहिँ राम्रो हेलो ए तपाईँ कहाँबाट आउनुभएको है म नाम्चीबाट नाम्चीबाट आउनुभयो है तपाईँलाई यो ट्रेनिङ कस्तो लाग्दछ तपाईँलाई ट्रेनिङमा चाहिँ पहिलोचोटि हो तपाईँको होइन दोस्रोचोटि हो पहिला चाहिँ यस्तो पूजामा आएको थिएन यसपालि चाहिँ पूजामा आएको एकदमै रमाइलो एकदमै खुसी लागेको छ क्राउड देखेर एकदमै मजा लागेको छ कति बजी हिँड्नु भएको है कति बजी आइपुग्नु भएको 8:30 मा दामथाङबाट उता लाग्यो अनि 2 घन्टा लाग्यो हामी बिस्तारै हिँडेर आउनेलाई 2 घन्टा लाग्यो यसमा जुन चाहिँ ट्रेनिङमा एउटा विशेष गरी चाहिँ के छ भने अब कतिजना साथीभाइहरू नभेटेको साथीभाइ भेट्न सकिन्छ है यसो तपाईँले साथीहरू कति भेट्नुभयो साथीभाइहरू धेरै भेटेँ म यहाँ नाम्चीको होइन त्यसले गर्दा अब कतिजना त म चिन्दिनँ यहाँनिर तर मतलब प्रायः जस्तो यहाँ वरिपरि पहिला जतिजना चिनेको थिएँ उहाँहरू सबैजना भेटेँ अनि सबैभन्दा रमाइलो चाहिँ पूजाले गर्दा एकदमै एस्पिसियस फ्रेस एयर अनि हेक्टिक सेड्युलबाट ब्रेक हो अनि इट्स भेरी नाइस इट्स भेरी वन्डरफुल नेक्स्ट टाइम के तपाईँले फेरि भिजिट गर्नुहुन्छ यो ठाउँमा भनिन्छ कि आउँछु भने फेरि भाकल हुन्छ अरे पुरा गर्नु सक्न सक्दिनँ होला भने डरले चाहिँ मतलब म भन्न सक्दिनँ तर इफ ह्यापन्स टु बी कि म फेरि आउनु पाउँछु डेफिनेटली हेल्प गर्छु तपाईँलाई जुन चाहिँ उकालो जुन दामथाङबाट आउनुभयो है दामथाङदेखि यहाँ ट्रेनिङ आउनुमा के सुविधा असुविधा केही भयो फरक के भयो कि तपाईँलाई फरक होइन त्यो सिसी फुटपाथले गर्दा त राम्रो थियो हिँड्नलाई तर बाटोमा चाहिँ हामीलाई अलिकति बस्ने सानो वेटिङ सेड जस्तो बनाइदिनु भयो फरेस्ट डिपार्टमेन्टले भने चाहिँ त्यो चाहिँ एकदमै राम्रो हुन्थ्यो हामीलाई त्यहाँ खाजा खानु पानीहरू पिउनु रेम्सहरूको ठाउँ त्यो चाहिँ रहेन रहेछ त्यो चाहिँ अलिकति गरिदिनु भएको चाहिँ फरेस्ट डिपार्टमेन्टले चाहिँ बहुत राम्रो नेक्स्ट इयरसम्म भयो भने अति नै हुन्छ थ्याङ्क यू फर्स्ट त अब खुब राम्रो नि अब यतिको भक्तहरू थिएन पहिला होइन पहिला त सुन्ने एउटाबाट हुन्थ्यो अहिले त कस्तो बेसी भक्तहरू भएछ राम्रो अनि गुम्बा अनि औतारीहरू आउनु भएको छ हो सबै कुरो राम्रो लाग्यो तपाईँसँग को आउनु भएको छ मेरो मेसेज हो उहाँ हुनुहुन्छ हजुर ए तपाईँ कति वर्ष पुग्नुभयो अहिले 62 वर्ष पुग्नुभयो तपाईँको बिहान त्यसरी होइन 4 घन्टा जस्तो लागेछ बाटो है
कसरी आउनुभयो यसरी उकालोमा खाता टेकेर आउनुभयो तपाईँको पनि पहिलोचोटि हो आज फर्स्ट हो तपाईँलाई कस्तो लाग्यो यसरी आज अचानक यसमा तपाईँले अब कस्तो कमानमा काम राख्नु भएको होला यसरी है 62 वर्षको उमेरमा है यो कुनबाट आउनुभयो तपाईँको दामथाङबाट आउनुभयो कि दामथाङबाट आउनुभयो आमै यो आज रामनवमीको खास रामनवमी चाहिँ के गर्नुपर्छ के तपाईँलाई के थाहा छ रामनवमीको चाहिँ उद्देश्य के हो तपाईँलाई त्यही थाहा छ रामनवमी चाहिँ अब हामी चाहिँ के गर्छौँ भने अघि रामको उसमा भएको हो यो आज राम जन्मेको दिन हो र राम भनेको चाहिँ कस्तो भने अहिले अवतार फेरेको मध्ये उहाँ राम पनि यहाँ हुनुहुन्थ्यो होइन त्यहाँदेखि अहिले फेरेर यो अहिले के अरे यो लक्ष्मण धुरा राम धुरा उहाँ पनि हामीहरू स्नान गऱ्यौँ नुहाइ गरेर धेरै ठाउँ घुमेको र यहीँ कालिम्पोङमा किन सक्दैन भनेर आएको हामी सक्दैन कस्तो छ भनेदेखि म त पहिला हामीसँग कति राम्रो लाग्यो अब सर्वजार जति छ यसै पालि सानो गुम्बा लौत दर्शकवृन्द आज यो रामनवमीको पावन अवसरमा मैले तपाईँहरूको समक्षमा टेन्डुङमा के कसो भइरहेको छ यहाँ के भक्तजनहरूले कसरी दर्शन गरिरहेको छ कस्तो प्रकारले आइरहेको छ कति मान्छेहरू भव्यतामा यहाँ उपस्थित छ यो सम्पूर्ण विवरण तपाईँहरूलाई समक्षमा दिन चाहे यसमा जति सक्दो उहाँसँग बातचित गरेर तपाईँहरूलाई उहाँको विवरणहरू उहाँ कस्तो समस्याले कस्तो प्रकारले कठिन भएर यहाँ उपस्थित हुनुभएको छ उहाँहरू 60-70 वर्षसम्म पुगेका वृद्ध अवस्थामा पुगेका आमा बाबाहरू पनि उपस्थित हुनुहुन्छ भने यङ भाइ बहिनीहरू पनि विशेष गरेर यहाँ उपस्थित देख्नमा आइएको छ र दर्शकवृन्द आगामी दिनमा यसरी फेरि पनि तपाईँहरू यहाँ टेन्डुङ जस्तो एउटा पवित्र स्थलमा तपाईँहरू आउन नभुल्नुहोला र यहाँ भएको जति पनि आफ्नो मनोकामना पुरा हुन्छ भन्ने एउटा प्रथा छ र यसमा तपाईँहरूले अवश्य नै अर्को दोस्रो वर्षमा पनि तपाईँहरू अवश्य आउन सक्नुहुन्छ र जति मैले आज यहाँ भएको हाम्रो गतिविधिहरू तपाईँहरू समक्षमा राखेँ के कस्तो लाग्यो दर्शकवृन्द तपाईँहरूलाई फेरि पनि आगामी दिन यस्तो कार्यक्रमहरू लिएर आउनेछु तबसम्मको लागि म भोज तामाङ बिदा चाहन्छु नमस्ते।